सो हेलो एभ्रिवान, हिजो चाहिँ अब मैले भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी त्यो दीप प्रज्वलन गरेको कार्यक्रमको चाहिँ हामी बेलुका पोस्ट गर्छौँ भनेर भनेको थिएँ। त्यसको लागि चाहिँ एक्सट्रिमली सरी, किनभने त्यो भिडियो र अनि अर्को सर्ट्स हाल्दा हाल्दै चाहिँ त्यो हाल्न पाइनँ। सो त्यो चाहिँ अब आज हाल्छु, अहिले हाल्छु है। सो त्यसको लागि एकदमै क्षमा प्रार्थी छु म। अब चाहिँ हामी भिडियोहरूमै त हिजो हामीले बेलुका चाहिँ कसरी दीप प्रज्वलन गऱ्यौँ है त्यसको भिडियोहरूमै त लु लेट्स गो। आज चाहिँ हामीले श्रद्धाञ्जली दिँदैछौँ माघ एक गते चाहिँ भएको विमान दुर्घटनाको लागि चाहिँ हामीले काकरभिटा नेभी सङ्घले चाहिँ आज हामीले यहाँ चाहिँ श्रद्धाञ्जली दिइरहेका छौँ। नेक्स्टले पनि अब यहाँ श्रद्धाञ्जली दिउँ हामी सबैजनाले चाहिँ होइन, मिलेर चाहिँ सुरज भाइ पनि छ हामीसँग। विशालजी, यो विमान दुर्घटनाको बारेमा केही भन्नुहोस् न दुई शब्द। हाम्रो नेपालमा चाहिँ कस्तो छ चलन भन्दाखेरि, दुर्घटना भइसकेपछि मात्रै जाँचहरू हुने गर्छ। फर्स्ट कुरा त मलाई के भन्न चाहन्छु भन्दाखेरि, अहिले मात्रै यो दुर्घटना भएको होइन, योभन्दा धेरै अगाडि पनि यसरी केयरलेस भएको छ नेपालमा। हरेक चिजमा केयरलेस हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ लाइफसँग रिलेटेड केयरलेसनेस भइरहेको छ नेपालमा। अब हाम्रो युथ के हेर्नुहोस्, अब अहिले भर्खर रिजल्ट आएको छ 40 इयरको बिबिएस 40 इयरको, र आजभन्दा एक सालभन्दा अगाडि दिएको एक्जामको रिजल्ट भर्खर आउँदैछ, भर्खर प्रकाशित भयो। त्यति मात्रै नभएर युथ्सहरू अनइम्प्लोइड भएर बसिरहेको छ। हाम्रो देशमा चाहिँ खालि लाइफसँग रिलेटेड मात्रै केयरलेसनेस भइरहेको छ। युवाहरूको लाइफसँग रिलेटेड, स्टुडेन्ट्सहरूकोसँग लाइफ, अरे हेर्नु त प्यासेन्जर्सहरूको पनि लाइफ कति धेरै चाहिँ केयरलेस भइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा, देशमा सरकारहरूले सबैभन्दा महत्त्वपूर्ण चिज भनेको लाइफसँग रिलेटेड केयरलेसनेस चाहिँ गर्नु भएन त्यो लाग्छ। र अबदेखिको जुन पनि विमानहरू छ यसमा चाहिँ बेला बेलामा चेकअप गरिराख्नु पऱ्यो, र त्यो दुर्घटना भइसके पछाडि चेक गर्ने खालको त्यो खालको प्रविधि चाहिँ तपाईँहरूले नअपनाउनु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले जो कोहीले पनि सन्तानहरू अहिले शोकमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई र जो जसले आफ्नो ज्यान गुमाउनु भएको छ, आफ्नो प्रियलाई गुमाउनु भएको छ, उहाँहरूलाई सम्झेर म मेरो हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र नेपाल पनि अहिले सबै शोकमा छ, र हामीले पनि अहिले नेभी सङ्घद्वारा हामीले अहिले काकाडभित्ता एकै समिति नेभी सङ्घद्वारा हामीले यहाँनिर श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेका छौँ। र अबदेखिको यस्तो खालको हेलचेक्राइ काम चाहिँ नगरिदिनु होला, र केयरलेसनेस भइसके पछाडि मात्रै तपाईँहरू एउटा केही एक्सन लिनुहुन्छ, र पहिला एक्सन लिनुहोस्, त्यस पछाडि चाहिँ केयरलेसनेस अलिकति सल्भ हुन्छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद विशालजी।